lagla साथीहरु तपाईलाई स्वागत छ YsυTυ槤टेक्निकल च्यानलमा र तपाईले अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। यस्तो भिडियो निकै नै टिकटकमा ट्रेन्डिङमा रहेको छ र यस्तो भिडियो बनाउनको लागि सबैभन्दा पहिले तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसन ओपन गर्नुहोस्। र क्यापकट एप्लिकेसन ओपन भइसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईले चाहिँ कुनै पनि 10 वटा चाहिँ फोटो चाहिँ सिलेक्ट गर्नुपर्ने रहेछ। जस्तै मैले 10 वटा फोटो चाहिँ सिलेक्ट गर्न गइरहेको छु, हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ 10 वटा फोटो चाहिँ सिलेक्ट भइसक्यो र त्यसपछि तपाईले चाहिँ एड मा क्लिक गर्नुपर्ने रहेछ। एड भइसक्यो हाम्रो फोटो र तल तपाई हेर्न सक्नुहुन्छ एउटा फर्मेट भन्ने अप्सन छ, त्यसमा क्लिक गरेर 16:9 मा क्लिक गरिदिनुहोस् र हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ 16:9 मा क्लिक भइसकेछ र त्यसपछि तपाईले सबै फोटोमा क्लिक गरेर चाहिँ रोटेट गर्नुपर्ने रहेछ। हेर्न सक्नुहुन्छ यसरी तपाई दुईटा हात हालेर रोटेट गर्न इजिली सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ यसरी तपाईले चाहिँ र त्यसपछि सेकेन्ड फोटोलाई पनि रोटेट गर्नुस् र त्यसपछि थर्ड फोटोलाई पनि रोटेट गर्नुस् र फोर्थ फोटोलाई पनि रोटेट गर्नुस् र फिफ्थ फोटोलाई पनि रोटेट गर्नुस् र सिक्स्थ फोटोलाई पनि रोटेट गर्नुस् र सेभेन्थ फोटोलाई पनि रोटेट गर्नुस् र 8 फोटोलाई पनि रोटेट गर्नुस् र 9 फोटोलाई पनि रोटेट गर्नुस् र लास्टको जुन फोटो छ त्यसलाई पनि रोटेट गर्नुहोस्। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ सबै फोटो चाहिँ रोटेट भइसक्यो र त्यसपछि तपाईले चाहिँ सेकेन्ड मिलाउनु पर्ने रहेछ। र फर्स्टमा आएर तपाईले चाहिँ फर्स्ट फोटोको चाहिँ सेकेन्ड 2.6 राख्नुहोस् र सेकेन्ड फोटोको पनि 2.6 नै राख्नुहोस् र थर्ड फोटोको पनि 2.6 नै राख्नुहोस् र फोर्थ को पनि 2.6 र फिफ्थ को पनि 2.6 है र सिक्स्थ को 1.2 सेकेन्ड राख्नुहोस्। सेभेन्थ को 1.3 सेकेन्ड राख्नुहोस् र नाइन्थ फोटोको चाहिँ 8 फोटोको चाहिँ 2.6 सेकेन्ड राख्नुहोस् र त्यसपछि यो फोटोको चाहिँ 2.6 राख्नुहोस् र जुन लास्ट फोटो छ त्यसको पनि चाहिँ 2.6 राख्नुहोस्। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ सेकेन्ड सब फोटोको चाहिँ मिलिसक्यो र त्यसपछि फर्स्टमा आउनुहोस् र फर्स्ट फोटोमा क्लिक गरेर चाहिँ एनिमेसन सेट गर्नुहोस्। फर्स्ट फोटोमा क्लिक गरेर एनिमेसनमा क्लिक गर्नुहोस् र कम्बो भन्ने अप्सनमा क्लिक गरेर स्प्रिङिङ टप 2 मा चाहिँ एनिमेसन लगाउनुहोस्। जस्तै हेर्न सक्नुहुन्छ स्प्रिङ टप 2 चाहिँ एनिमेसन लागिसक्यो र अब जति पनि फोटो छ त्यसमा चाहिँ पेन्डुलम 1 भन्ने एनिमेसन लगाउनुहोस्। हेर्न सक्नुहुन्छ यसरी तपाई चाहिँ इजिली एनिमेसन लगाउन सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ सब फोटोमा चाहिँ एनिमेसन यसरी लगाउनुहोस्। फाइनली चाहिँ हाम्रो सब फोटोमा चाहिँ एनिमेसन लागिसक्यो र त्यसपछि चाहिँ साउन्डको लागि चाहिँ तपाईले लिंक डिस्क्रिप्सनमा पाउन सक्नुहुनेछ, त्यहाँबाट इजिली डाउनलोड गरेर लगाउन सक्नुहुनेछ। जस्तै हेर्न सक्नुहुन्छ क्लिक गरेर तपाई हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ साउन्ड लागिसक्यो र यसरी नै तपाई इजिली साउन्ड लगाउन सक्नुहुनेछ। धन्यवाद।